माननीय श्री निशा डाङ्गी चार मिनेट त्यसपछि माननीय श्री बहादुर सिंह सम्माननीय सभामुख महोदय बोल्नको लागि समय दिनुभएकोमा धन्यवाद सर्वप्रथम इस्लाम धर्मावलम्बीहरूको पवित्र रमजान महिनाको लागि सम्पूर्ण मुस्लिम धर्म मुस्लिम समुदायहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु म यो सदनमा उमेरको हिसाबले सबैभन्दा कम उमेरको सांसद र कान्छी सांसदको रू रूपमा सुरुवातबाट नै मेरा अग्रजहरूबाट केही सिक्न सक्छु कि भनेर सम्पूर्ण सदन र समग्र राज्य सत्ता र रा मेरा अग्रजहरूको गतिविधि दि, ध्यान दिएर निहालिरहेकी छु अध्ययन गरिरहेकी छु चार महिना भयो निर्वाचन सम्पन्न भएको तर देश र जनताको पक्षमा यो सदनप्रति जनताले जुन अपेक्षा राखेका थिए त्यसमा त्यसमा हामी खडा हुन नसकेको स्पष्ट रूपमा आभास हुन थालिसकेको छ सभामुख महोदय राजनीतिले लिएको मोडका बारेमा हामी सबैजना जानकार नै छौँ तर सधैँ राजनीतिका त्यस्ता मोडहरूलाई जिम्मेवार देखाएर सार्वभौम यो सदन पन्चिन मिल्दैन विविध राजनीतिक घटनाक्रमले सदनको काम कारवाहीमा कुनै असर नपरोस् भनेर हामी सचेत हुन जरुरी छ हाम्रो पार्टीले यस विषयमा ध्यान दिँदै सदनको आफ्नै क्यालेन्डर अर्थात् पात्र भनेर आवाज उठाइरहेको छ आफ्नै क्यालेन्डर हुनुपर्छ भनेर आवाज उठाइरहेको छ जुन आंशिक रूपले सम्बोधन पनि भएको छ र आशा छ छिट्टै नै सदनले आफ्नो आफ्नै क्यालेन्डरको प्रयोग गरेर आफ्ना काम कारवाहीहरू अगाडि बढाउनेछ भन्नेमा सभामुख महोदय जनताले म जनप्रतिनिधि भएकाले मलाई केही प्रश्नहरू राख्ने गर्दछन् म ती प्रश्नहरू आज सभामुख सामु राख्न चाहन्छु सभामुख महोदय कति दिनभित्र प्रतिनिधि सभाको नियमावली पास हुन्छ कति दिनभित्र संसदीय सांसदीय समितिहरू बन्नेछन् र कुन दिनबाट सदन संविधानले परिकल्पना गरे अनुसारको आफ्नो काम कारवाहीमा गतिशील भएर अगाडि बढ्छ सभामुख महोदय हुन त राज्यमा प्रधानमन्त्री एक्लैले सोह्र सोह्रवटा मन्त्रालय सम्हालेको बेला यो सदन मार्फत जनताका तत् तत् मन्त्रालय अन्तर्गतका समस्या राखौँ कि नराखौँ दुविधामा छु तर व्यक्ति होइन प्रणालीमा विश्वास गर्ने भएकाले म झापा जिल्लाका जनताले भोगिरहेको केही समस्याहरूका बारेमा सरकारको ध्यानाकर्षण गराउन कर चाहन्छु झापाको भद्रपुरमा रहेको मेची अस्पतालमा सरकारी दरबन्दी चालिस प्रतिशतभन्दा बढी खाली छन् जुनको जसको असर त्यहाँका प्रत्यक्ष जनताहरूले भोगिरहेका छन् नयाँ बनेको अस्पताल नयाँ बनेको अस्पतालको भवनको निर्माण म्याप कटेको सात महिना भइसक्दा समेत हालसम्म हस्तान्तरणको प्रक्रिया अगाडि समेत बढाइएको छैन भएको पुरानो भवन पनि आंशिक रूपमा क्षतिग्रस्त अवस्थामा छ न त अस्पतालमा सरसफाईको काम राम्रोसँग हुन्छ न त त्यहाँका जनताहरूले राम्रोसँग सेवा नै पाइराखेका छन् त्यसैले अस्पतालको उचित र नियमित सञ्चालनका लागि समय समयमा अनुगमनको टोली खटाएर अस्पतालको उचित व्यवस्थापनका लागि पहल गराउन सभामुख मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु सभामुख महोदय विगत पन्ध्र वर्षमा मात्रै झापामा हात्तीको आक्रमणबाट बाहुन्नजना नेपाली र पाँचजना विदेशीहरूले ज्यान गुमाइसकेका छन् कर्णौँ खाद्यान्न बालीहरूको क्षति भएको छ भने कैयौँ घरमा क्षति पुगिसकेको छ एकातिर हात्तीबाट ज्यान गुमाउनु पर्छ कि भनेर जनताहरू चिन्तित छन् भने अर्कातिर हात्तीले ल्याएको विनाशको कारण पीडित बन्न पुगेका जनताहरूले राहत पाउन समेत समस्या भोगिरहेका छन् त्यसैले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग अन्तर्गतको वन्यजन्तु क्षति राहत निर्देशिका दुई हजार उनासत्तरीमा राहत वितरण सेवा वडा स्तरबाट नै प्राप्त हुन सक्ने गरी परिमार्जन गर्नुपर्ने कुरामा सरकारको ध्यानकर्षण गराउन चाहन्छु धन्यवाद माननीय श्री निशा डाङ्गी चार मिनेट त्यसपछि माननीय श्री बहादुर सिंह सम्माननीय सभामुख महोदय बोल्नको लागि समय दिनुभएकोमा धन्यवाद सर्वप्रथम इस्लाम धर्मावलम्बीहरूको पवित्र रमजान महिनाको लागि सम्पूर्ण मुस्लिम धर्म मुस्लिम समुदायहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु म सदन रा दि, यो सदनमा उमेरको हिसाबले सबैभन्दा कम उमेरको सांसद र कान्छी सांसदको रू रूपमा सुरुवातबाट नै मेरा अग्रजहरूबाट केही सिक्न सक्छु कि भनेर सम्पूर्ण सदन र समग्र राज्य सत्ता र मेरा अग्रजहरूको गतिविधि ध्यान दिएर निहालिरहेकी छु अध्ययन गरिरहेकी छु चार महिना भयो निर्वाचन सम्पन्न भएको तर देश र जनताको पक्षमा यो सदनप्रति जनताले जुन अपेक्षा राखेका थिए त्यसमा त्यसमा हामी खडा हुन नसकेको स्पष्ट रूपमा आभास हुन थालिसकेको छ सभामुख महोदय राजनीतिले लिएको मोडका बारेमा हामी सबैजना जानकार नै छौँ तर सधैँ राजनीतिका त्यस्ता मोडहरूलाई जिम्मेवार देखाएर सार्वभौम यो सदन पन्चिन मिल्दैन विविध राजनीतिक घटनाक्रमले सदनको काम कारवाहीमा कुनै असर नपरोस् भनेर हामी सचेत हुन जरुरी छ हाम्रो पार्टीले यस विषयमा ध्यान दिँदै सदनको आफ्नै क्यालेन्डर अर्थात् पात्र भनेर आवाज उठाइरहेको छ आफ्नै क्यालेन्डर हुनुपर्छ भनेर आवाज उठाइरहेको छ जुन आंशिक रूपले सम्बोधन पनि भएको छ र आशा छ छिट्टै नै सदनले आफ्नो आफ्नै क्यालेन्डरको प्रयोग गरेर आफ्ना काम कारवाहीहरू अगाडि बढाउनेछ भन्नेमा सभामुख महोदय जनताले म जनप्रतिनिधि भएकाले मलाई केही प्रश्नहरू राख्ने गर्दछन् म ती प्रश्नहरू आज सभामुख सामु राख्न चाहन्छु सभामुख महोदय कति दिनभित्र प्रतिनिधि सभाको नियमावली पास हुन्छ कति दिनभित्र संसदीय सांसदीय समितिहरू बन्नेछन् र कुन दिनबाट सदन संविधानले परिकल्पना गरे अनुसारको आफ्नो काम कारवाहीमा गतिशील भएर अगाडि बढ्छ सभामुख महोदय हुन त राज्यमा प्रधानमन्त्री एक्ले सोह्र सोह्रवटा मन्त्रालय सम्हालेको बेला यो सदन मार्फत जनताका तत् तत् मन्त्रालय अन्तर्गतका समस्या राखौँ कि नराखौँ दुविधामा छु तर व्यक्ति होइन प्रणालीमा विश्वास गर्ने भएकाले म झापा जिल्लाका जनताले भोगिरहेको केही समस्याहरूका बारेमा सरकारको ध्यानकर्षण गराउन कर चाहन्छु झापाको भद्रपुरमा रहेको मेची अस्पतालमा सरकारी दरबन्दी चालिस प्रतिशतभन्दा बढी खाली छन् जुनको जसको असर त्यहाँका प्रत्यक्ष जनताहरूले भोगिरहेका छन् नयाँ बनेको अस्पताल नयाँ बनेको अस्पतालको भवनको निर्माण म्याथ कटेको सात महिना भइसक्दा समेत हालसम्म हस्तान्तरणको प्रक्रिया अगाडि समेत बढाइएको छैन भएको पुरानो भवन पनि आंशिक रूपमा क्षतिग्रस्त अवस्थामा छ न त अस्पतालमा सरसफाइको काम राम्रोसँग हुन्छ न त त्यहाँका जनताहरूले राम्रोसँग सेवा नै पाइराखेका छन् त्यसैले अस्पतालको उचित र नियमित सञ्चालनका लागि समय समयमा अनुगमनको टोली खटाएर अस्पतालको उचित व्यवस्थापनका लागि पहल गराउन सभामुख मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु सभामुख महोदय विगत पन्ध्र वर्षमा मात्रै झापामा हात्तीको आक्रमणबाट जना नेपाली र पाँचजना विदेशीहरूले ज्यान गुमाइसकेका छन् करोडौँ खाद्यान्न बालीहरूको क्षति भएको छ भने कैयौँ घरमा क्षति पुगिसकेको छ एकातिर हात्तीबाट ज्यान गुमाउनु पर्छ कि भनेर जनताहरू चिन्तित छन् भने अर्कातिर हात्तीले ल्याएको विनाशको कारण पीडित बन्न पुगेका जनताहरूले राहत पाउन समेत समस्या भोगिरहेका छन् त्यसैले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग अन्तर्गतको वन्यजन्तु क्षति राहत निर्देशिका दुई हजार उनासत्तरीमा राहत वितरण सेवा वडा स्तरबाट नै प्राप्त हुन सक्ने गरी परिमार्जन गर्नुपर्ने कुरामा सरकारको ध्यानकर्षण गराउन चाहन्छु धन्यवाद